मुलुकको पहिलो दल नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु। संगठन विस्तारका लागि 1 वर्षीय अभियान सञ्चालन गर्ने लगायत कार्ययोजना पेश। एमाले सहितको गठबन्धन भत्काएर सत्तामा फर्किनु ठूलो सफलता भएको विश्लेषण। गठन भएको 2 महिना भए पनि सभापति चयन नहुँदा संसदीय समितिहरू प्रभावहीन। सभामुख घिमिरेको असन्तुष्टिपछि पनि सभापति छनौट हुन सकेन। सप्तरीको कञ्चनरूप गाउँपालिकामा 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ। चीनका विदेश मन्त्री 3 सातादेखि सार्वजनिक कार्यक्रममा नदेखिएको भन्दै पश्चिमा संचार माध्यमद्वारा चासो व्यक्त। स्वास्थ्यका कारण बाहिर नआएको चीनको सरकारी दावी। र एससीसी इमर्जिङ कप क्रिकेटमा बंगलादेशद्वारा अफगानिस्तान 21 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र सूरज। समाचार अब विस्तारमा। गत मंगिरको निर्वाचनबाट मुलुकको पहिलो दल बने पनि आन्तरिक असन्तुष्टिले घेरिएको सत्तारूढ़ नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक झण्डै 1 वर्षपछि बसेको छ। निर्वाचन र गठबन्धन सरकारका काम कार्यवाहीको समीक्षा, संगठन विस्तार लगायत एजेण्डा सहित कांग्रेसको सबैभन्दा माथिल्लो निकायको बैठक ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा शुरू भएको हो। बैठकको पहिलो दिन आज 5 वटा प्रस्ताव पेश भएको प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार संगठन विस्तार सहितको कार्य योजना, निर्वाचनको समीक्षा, अनुशासन समितिको प्रतिवेदन, संसदमा पार्टीको भूमिका र सरकारमा पार्टीको सहभागिता सम्बन्धी प्रस्ताव पेश भएका छन्। ती प्रतिवेदन र प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले भोलिबाट धारणा राख्ने कांग्रेसले जनाएको छ। आन्तरिक असन्तुष्टि बढ़िरहेका बेला कांग्रेसले पहिलो पटक केन्द्रीय कार्यसमिति बैठकको प्रत्यक्ष प्रसारण गरेको छ। पार्टीका विभागहरूले पूर्णता नपाएको तथा नेतृत्वले एकलौटी ढंगमा पार्टी सञ्चालन गरेको भन्दै संस्थापन इतर पक्षले असन्तुष्टि जनाइरहेका छन्। यही असन्तुष्टिका कारण कांग्रेसले आगामी दिनमा लिने नीतिलाई राष्ट्रिय राजनीतिमा महत्वका साथ हेरिएको छ। यसैबीच कांग्रेसले साउन 3रो सातादेखि संगठन विस्तारका लागि 1 वर्षीय अभियान सञ्चालन गर्ने भएको छ। महामन्त्री गगन थापाले कार्यसमिति बैठकमा पेश गरेको कार्ययोजनामा साउन 20 गतेदेखि संगठन विस्तार अभियान सञ्चालन गर्ने उल्लेख छ। कार्ययोजना पेश गर्दै महामन्त्री थापाले भन्नुभयो, संगठन विस्तार र सुदृढीकरणका लागि नयाँ व्यक्तिलाई पार्टीमा आबद्ध र आकर्षण गर्न, सदस्यता वितरण गर्ने, समाजको विविधता झल्कने गरी यो वर्षको श्रावण 20 गतेदेखि 2081 असार 31 गतेसम्म अर्थात अर्को 1 वर्ष घर घर जाउँ पार्टी सदस्य बनाऊ भन्ने अभियान अन्तर्गत राष्ट्रिय अभियान शुरू हुनेछ। यो अभियानमा कम्तीमा 5 लाखदेखि 7 लाख नयाँ पार्टी सदस्य बनाउने उद्देश्यले यो अभियान प्रारम्भ गरिनेछ। अन्य दलहरूले संगठन विस्तारलाई प्राथमिकता दिइरहेका बेला कांग्रेसले पनि संगठन सुदृढीकरण अभियान सञ्चालन गर्न लागेको हो। यसैबीच कांग्रेसले गत पुस 10 गते एमाले र माओवादी केन्द्र सहितका 4 दल मिलेर बनेको गठबन्धन भत्किएर अर्को सत्ता समीकरण निर्माण हुनुलाई महत्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। एमाले र माओवादी सहितको गठबन्धन बनेपछि सत्ता बाहिर भएको अवस्थामा राष्ट्रपति निर्वाचनबाट केन्द्र र प्रदेश सरकारमा सहभागी हुँदा पार्टीका नेता कार्यकर्तामा उत्साह थपिएको विश्लेषण गरिएको छ। सरकारमा पार्टीको सहभागिताबारे धारणा राख्दै उपसभापति तथा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले ठूलो मेहनतका साथ गठबन्धन बदल्न आफूहरू सफल भएको बताउनुभयो। उहाँले पार्टीको पक्षमा निर्माण भएको परिस्थितिलाई नकारात्मक असर पर्न नदिन आग्रह गर्नुभयो। केही कुरा सिर्जना गराएर विश्वास खडा गरेर हाम्रो पार्टीको नेतृत्वमा सभापतिको नेतृत्वमा नयाँ विश्वास तयार गरेर जुन खालको परिस्थिति अनुकूल परिस्थिति निर्माण भएको छ यसलाई सच्याउने सुधार्ने कुरामा लागौं। तर मेरो आग्रह छ, मेरो अनुरोध छ, हाम्रा गतिविधिबाट, हाम्रा बोलीहरूबाट कोही पनि राजनीतिक परिस्थिति जसरी फर्केर आएको छ यसलाई भत्किने, यसलाई बिग्रिने तहमा पुग्ने गरी काम हामी गर्ने छैनौं। यसैबीच कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदमा पार्टीको भूमिका र अन्य दलको उपस्थितिबारे कार्यसमिति बैठकलाई जानकारी गराउनु भएको छ। प्रमुख सचेतक लेखकले प्रतिपक्षी दलबारे टिप्पणी गर्दै भन्नुभयो, एउटा गठबन्धनबाट अर्को गठबन्धनमा गयौं, त्यस कारणले पनि प्रमुख प्रतिपक्ष आक्रामक छ। म यति मात्रै अनुरोध गर्न चाहन्छु। आक्रामक मात्रै होइन, परिपक्व त छ तर कहिलेकाहीँ अधैर्य देखिन्छ र अरू प्रतिपक्ष आक्रामक पनि छन्, अधैर्य पनि छन् र नयाँ नयाँ संसदीय अभ्यासमा भएका हुनाले यता कता अपरिपक्वता पनि देखिरहेको अवस्था छ।
यसैबीच कंग्रेसको केन्द्रीय अनुशासन समितिले गत निर्वाचनमा गठबन्धन र पार्टीका उम्मेद्वारमाथि अन्तर्घात गरेको भन्दै 46 जिल्लाबाट 2100 नेता कार्यकर्ता विरूद्ध उजुरी परेको जनाएको छ। समितिका संयोजक आनन्द ढुंगानाले त्यसमध्ये 87 जनालाई साधारण सदस्य नै नरहने गरी तत्काल कार्यवाही गर्न सिफारिश गरेको बताउनुभयो। त्यस्तै 35 जनाको कार्यवाही फुकुवा गर्न सभापति शेरबहादुर देउवाले मौखिक अनुमति दिएको ढुंगानाले बताउनुभयो। समितिले आफू खुशी कार्यवाही फुकुवा गरेको भन्दै बैठकमा विरोध भएपछि त्यसबारे निर्णय गर्ने जिम्मेवारी केन्द्रीय कार्य समितिलाई दिइएको छ। यसैबीच कंग्रेस निर्वाचन समितिले गठबन्धनका कारण उम्मेद्वारी खुम्चिएपछि नेता कार्यकर्तामा मनमुटाव बढ़ेको भन्दै त्यस्ता नेता कार्यकर्तालाई पार्टीले अन्य भूमिका दिनुपर्ने प्रस्ताव गरेको छ। समितिका संयोजक गोपालमान श्रेष्ठले संघीय निर्वाचनको प्रतिवेदन प्रस्तुत गर्दै गठबन्धनका कारण कयौं निर्वाचन क्षेत्रमा बागी उम्मेद्वारी परेको र कयौं निर्वाचन क्षेत्रमा आफ्नै पार्टीका उम्मेद्वारमाथि अन्तर्घात भएकाले यो विषयलाई गम्भीरताका साथ लिनुपर्ने सुझाव दिनुभयो। सप्तरीको कञ्चनरूप नगरपालिकामा 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। कञ्चनपुरस्थित इलाका प्रहरी कार्यालयका डीएसपी दीपक कुमार रायका अनुसार गत शुक्रबार राति 10:30 बजेतिर ती किशोरीलाई बलात्कार गरेपछि 4 जना फरार भएका थिए। सामूहिक बलात्कार भएको जानकारी किशोरीले घर परिवार र छरछिमेकीलाई दिएपछि इलाका प्रहरी कार्यालयमा हिजो जाहेरी दिइएको थियो। डीएसपी रायका अनुसार दिपेश सुवेदी, सुदीप भुजेल, मनोज विक र टेकराज पोखरेललाई पक्राउ गरिएको हो। 4 जनाले घरबाट जबरजस्ती उठाएर नजिकैको पुरानो घरमा लगेर बलात्कार गरेको पीड़ितको आरोप छ। पक्राउ परेका मध्ये 1 जनालाई ती किशोरीले तिहारमा भाइटिका लगाइदिएको खुल्न आएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संसदीय समिति गठन भएको 2 महिना भइसक्दा पनि सभापति चयन नहुँदा बैठक प्रभावहीन बनेका छन्। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिमा हालसम्म पनि सभापतिको चयन हुन नसक्दा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरिरहेका छन्। वैशाख 15मा समिति गठन भए पनि दलहरूको बेवास्ताका कारण सभापति चयन हुन नसकेको हो। समितिमा सभापति नहुँदा समितिका काम कार्यवाहीमा अप्ठ्यारो परेको भन्दै सत्तारूढ़ दलकै सांसदहरूले अविलम्ब सभापति चयन गर्न माग गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी र गठबन्धन दलहरूबीच भागभण्डामा सहमति नजुट्दा समिति सभापति चयनको विषय छायामा परेको हो। 2079 मंसिर 4 को निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक गत पुस 25 मा बसेको थियो। तर प्रतिनिधि सभाले नियमावली बनाउन नै 3 महिना लगाएको थियो। नियमावली बनेपछि पनि दलहरूले समितिमा रहने सांसदको नाम समयमै सिफारिस नगर्दा समिति गठनमा ढिलाइ भएको थियो। नयाँ प्रतिनिधि सभा बनेको 5 महिनापछि बल्ल गत वैशाख 15 मा विषयगत समिति गठन भएका थिए। संसदीय समिति गठन भएको 2 महिना भइसक्दा पनि समितिहरूमा सभापति चयन हुन सकेको छैन। संसदीय समितिका सभापतिमा दलहरूबीच सहमति नजुट्दा समितिको बैठक नियमित रूपमा बस्न सकेका छैनन्। विषयगत समितिका सभापति चयन नहुँदा 2 महिनादेखि समितिको बैठक ज्येष्ठ सदस्यको भरमा सञ्चालन हुँदै आएका छन्। यसअघि प्रमुख प्रतिपक्षी एमालेलाई सार्वजनिक लेखा समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति र अर्को एक समिति दिन सत्तारूढ़ दल सहमत भएका थिए। सत्तारूढ़ दल बीच भने कुन समिति कसले लिने भन्ने सहमति हुन सकेको छैन। सत्तारूढ़ दल संसदीय समितिमा भागभण्डाका लागि उदासीन देखिँदा नेतृत्व चयन प्रक्रिया अघि बढ्न नसकेको प्रमुख प्रतिपक्षी नेकपा एमालेको आरोप छ। एमालेका सचेतक महेश कुमार बर्तौला भन्छन्, सरकार पक्षको अप्ठ्यारो, उहाँहरूको चाहिँ आफूबीचको बेमेल, आफूबीच भित्रको अन्तर्विरोधको हो मारमा त संसदीय समितिहरूलाई पार्न भएन नि। ज्येष्ठ सदस्यको भरमा कतिन्जेल चाहिँ समितिहरू चल्छ। यो कुरा हामीले प्रश्न उठाउँदाखेरि प्रतिपक्षको धर्म प्रश्न उठाउने, त्यो धर्म निर्वाह गरिराखेको छ भनेर चाहिँ हल्का टिप्पणी गर्दैन भएन नि। यो त देशको विशेषको कुरा छ। कानून निर्माणको प्रक्रियालाई अवरुद्ध भइरहेको छ। सरकारलाई आवश्यक नियमित निर्देशन दिनका लागि समिति मार्फत मिनी पार्लियामेन्ट हो संसदीय समिति भनेको, त्यहाँबाट काम गर्न सकिरहेको छैन भनेको एउटै कारण सरकार गैर जिम्मेवार भयो। प्रतिनिधि सभाको पहिलो अधिवेशनमै सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यवसाय
व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रयास गरेको थियो, तर तीनवटै विधेयक दफावार छलफलका लागि संसदीय समितिमा विचाराधीन छन्। सभापति चयन नभएकै कारण ती विधेयक अघि बढ्न सकेको छैन। समितिमा विचाराधीन विभिन्न विधेयकलाई अगाडि बढाउन सभापतिको भूमिका महत्वपूर्ण हुने बताउँछन् राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार। समिति भनेको अझ प्रभावकारिताका साथ काम गर्ने ठाउँ हो क्या, तर त्यस्तो ठाउँमा पनि सरकारले यति बेलासम्म पहिला त समिति बनाउनलाई पनि धेरै ढिला भयो। प्रतिपक्षमा रहेका दलहरू भए तापनि हामीले पनि कार्यव्यवस्था परामर्श समितिमा यो कुरा उठाएका छौँ। सत्तापक्षका प्रमुख सचेतकहरू, मुख्य सचेतकज्यूहरूलाई यो कुरा भनेका छौँ कि कमसेकम कसरी गर्ने हो तपाईँले गर्नु सभापति चाहिए, तर उहाँहरूले आजको दिनसम्म त्यसमा खास केही गर्नु भएको छैन। दलहरूले नेतृत्व चयनमा चासो नदेखाएपछि गत असार 20 मा सभामुख देवराज घिमिरेले कांग्रेस, एमाले र माओवादीका शीर्ष नेतृत्वलाई बोलाएर छलफल गरेका थिए। संसदीय समितिका सभापतिको निर्वाचन सभामुखले तोक्नुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा गरिएको छ। दलहरूले समितिको नेतृत्व चयनमा पहल नगरे प्रतिनिधि सभा नियमावली अनुसार प्रक्रिया अघि बढाउने सभामुख घिमिरेले चेतावनी समेत दिएका थिए, तर सत्तारूढ दलमा भने कुन समिति कसले लिने भन्नेमा अझै पनि सहमति हुन सकेको छैन। सबैलाई भागभण्डा मिलाउँदा सभापति चयनमा ढिलाइ भएको स्वीकार्छिन् सत्ता घटक कांग्रेसकी सचेतक सुशीला थिङ। यसपालिको संसद नै त्यस्तै अब अलिकति बहुमत कुनै पनि पार्टीको नभएकोले सबैलाई मिलाउँदा टाइम लागेकै हो र सबै पार्टीको आफ्नो दलले पाएको भाग अनुसार कसलाई पठाउने के पठाउने त्यो प्राविधिक कुराहरू होला। अब सम्भवतः लाग्छ छिटै टुङ्गिन्छ। संसदीय विषयगत समिति गठन भए पनि सभापति नहुँदा संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माण समेत प्रभावित भएको छ। संसदीय मामिला सम्बन्धी जानकार एवं संसदका पूर्व महासचिव सूर्य किरण गुरुङ समितिमा पनि भागभण्डा लगाउने गलत प्रवृत्तिका कारण अहिलेको अवस्था सृजना भएको बताउँछन्। दलीय प्रभावका कारण समितिको काम कारवाही समेत निष्पक्ष हुनेमा उनले आशंका व्यक्त गरे। उनले भने अभ्यस्त व्यक्ति, विषय वस्तु जानेका व्यक्तिहरूलाई चाहिँ समितिको नेतृत्व दिनुपर्छ ताकि उहाँले चाहिँ भनौँ न प्रभावकारी ढङ्गले समितिलाई आफ्नो काम कार्यान्वयन अगाडि बढाउन सकोस्। भागभण्डा गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि अब त्यो समितिको सञ्चालन गर्ने चाहिँ एउटा अनुभव पनि नभएको, विषय वस्तुको जानकारी नभएको व्यक्तिको हातमा समिति जान्छ। त्यो हुने बित्तिकै जुन प्रकारले चाहिँ भनौँ समिति एक प्रकारले तपाईँको काम कारवाही प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने त्यो हुन सक्दैन। यहाँ हामीले भागभण्डाको परम्परा गर्दाखेरि समितिहरू जुन ढङ्गले काम गर्नुपर्ने त्यो दलीय प्रभावमा पर्ने बित्तिकै निष्पक्ष ढङ्गले जुन काम कारवाही गर्नु भने त्यो गर्न सक्दैन। संघीय संसदलाई प्रभावकारी बनाउनका लागि संसदीय समितिको महत्वपूर्ण भूमिका रहेको हुनाले विषयगत समितिलाई मिनी संसद पनि भनिन्छ। समितिको काम सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही बनाउने, सरकारबाट भए गरेका काम कारवाही बारे अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन पाउने व्यवस्था छ। तर समितिहरू चलायमान हुन नसक्दा संसदीय गतिविधि फितलो हुँदै गएका छन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। डेंगी रोगको प्रकोप फैलिएपछि सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै डेंगी क्लिनिक सञ्चालनमा ल्याएको छ। सर्वसाधारण बिरामीलाई सहज रूपमा उपचार सेवा उपलब्ध गराउने उद्देश्यले प्रतिष्ठानले अलगै डेंगी क्लिनिक सञ्चालनमा ल्याएको हो। क्लिनिकमा बिरामीहरूलाई निशुल्क परीक्षण लगायत चिकित्सकको उपचार सेवा उपलब्ध गराइने व्यवस्था गरिएको प्रतिष्ठानले जनाएको छ। निजी अस्पतालमा डेंगी परीक्षण शुल्क 1,500 देखि 2,000 रुपैयाँसम्म लिने गरेको पाइएकोमा प्रतिष्ठानले डेंगी क्लिनिक मार्फत निशुल्क उपचारले आर्थिक अवस्था कमजोर भएका बिरामीलाई राहत पुग्ने अस्पताल प्रशासनका प्रमुख अशोक शाहले बताउनुभयो। धरान उपमहानगरपालिकासँगको सहकार्यमा डेंगी क्लिनिक सञ्चालनमा आएको हो। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा प्रकाशन भएसँगै यति बेला विद्यार्थीहरू कक्षा 11 मा भर्नाका लागि व्यस्त छन्। विद्यार्थी मात्र होइन, अभिभावक पनि विद्यार्थीको अध्ययनलाई लिएर बहुतारिएको देखिन्छ। कतिपय विद्यार्थीले बुझेर कक्षा 11 मा भर्ना लिने गरेका छन् भने कतिपयले साथी संगतको लहलहीमा नबुझिकन भर्ना हुने गरेका छन्। यसै सन्दर्भमा उच्च माध्यमिक विद्यालय संघ नेपालका अध्यक्ष रमेश सिलवाललाई हामीले कक्षा 11 मा भर्ना हुँदा के कस्ता विषयमा ध्यान दिनुपर्छ भनेर सोधेका छौं।
त्यो विद्यालय चाहिँ शिक्षाविदहरूले खोलेको हो कि व्यापारी व्यवसायीहरूले खोलेको हो कि भन्ने कुरो पहिला बुझ्न जरुरी छ। 11-12 मात्रै हो कि ब्याचलर मास्टर्स हो कि युनिभर्सिटी पढाउने हो कि त्यो अनुसार गर्नु जरुरी छ। अर्को चाहिँ प्राज्ञिक व्यक्तित्वहरूको त्यहाँ शैक्षिक व्यक्तित्वहरूको संलग्नतालाई हेर्नु जरुरी छ। यो एउटा पाठ हो। त्यहाँ शैक्षिक वातावरण छ कि छैन, त्यो अनुसारको क्वालिटीको शिक्षक प्राध्यापक हुनुहुन्छ कि हुँदैन, बेस्ट इन्फ्रास्ट्रक्चर छ कि छैन, त्यसले रिजल्टलाई स्टुडेन्टलाई कोसँग चाहिँ कतिको टु वे कम्युनिकेसन हुन्छ, कतिको इन्टरेक्सन हुन्छ, राम्रा स्टुडेन्ट र कमजोर स्टुडेन्टले मेरो कलेज भन्ने फिलिङ कसरी जन्माउन सकिन्छ, त्यसलाई पाठ हेर्नुपर्छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिज, स्पोर्ट्सको पाठ पनि हेर्नुपर्ने हुन्छ। त्यो बाहेक भनेको कसैले ट्रान्सपोर्टेसन चाहिन्छ भने ट्रान्सपोर्टेसन छ कि छैन, त्यस पछाडि गएर उसलाई होस्टेल चाहिन्छ भने होस्टेल छ कि छैन, यी पाठहरूलाई पनि हेर्नुपर्छ। सकभर नजिकको दूरीमा छान्नुपर्छ। त्यो कलेजको फी स्ट्रक्चर चाहिँ आफ्नो क्षमताले भ्याउँछ कि भ्याउँदैन, त्यो सबै बुझ्नुपर्छ। र त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने पास स्टुडेन्ट र प्यारेन्ट्सहरूको सेटिस्फ्याक्सन के छ। त्यहाँ आफ्नो स्कुलको सिनियर पढेको होला अथवा आफ्नो गाउँठाउँको पढेको होला, नातेदार पढेको होला, त्यो सेटिस्फ्याक्सन लेभल पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो विद्यार्थीले के पढ्ने भन्दा उसको रुचि केमा छ, त्यो प्यारेन्ट्सहरूको निम्ति होइन, उसको रुचि केमा छ, उसको योग्यता दक्षता केमा छ, सिप केमा छ, त्यो अनुसार विषय छान्नुपर्छ। विषय आफैमा कुनै नराम्रो छैन, तर जुनसुकै विषय पढे पनि त्यो विषयमा चाहिँ उसले आफ्नो कमान्ड चाहिँ कायम गर्नुपर्छ। हाम्रो चाहिँ जनरली चलन के छ भने A+A आयो भने साइन्स अथवा टेक्नोलोजी पढ्ने, नत्र म्यानेजमेन्ट पढ्ने, केही छैन भने ह्युम्यानिटिज एजुकेसन जिन्दाबाद भन्ने छ। त्यस्तो खालको गर्नु हुँदैन भन्ने एउटा मेरो भनाइ। त्यसैले म प्यारेन्ट्सहरूलाई पनि अनुरोध के गर्छु भने आफ्नो छोराछोरीको रुचि विषय हेरिदिनुहोस् होइन, उसको रुचि चाहना, उसले राम्रो गर्न सक्ने विषय एउटा हेरिदिनुहोस्। यदि छोराछोरी बुझेर छानेको छन् भने राम्रै भयो, नबुझेको छ भने यो है भनेर सम्झाउनुहोस् भन्ने एउटा पाटो चाहिँ म त्यसमा चाहन्छु। दोस्रो कुरो चाहिँ नेपालमा 5वटा सिस्टम छ। पहिलो कुरो कुन सिस्टममा पढ्ने भन्ने कुरो उसले चाहिँ थाहा पाउनु पर्यो। ऊ आइबी पढ्ने हो कि ए लेभल पढ्ने हो कि सीबीएसई आइसीएसई पढ्ने हो कि सीटीबीटी पढ्ने हो कि 10+2 हो। पहिला सिस्टम छानौँ, सिस्टमको मेरिट डिमेरिट बुझौँ, त्यस पछाडि त्यो सिस्टम अन्तर्गतको कुन +2 अथवा कुन कलेज फिट हुन्छ, त्यसपछि त्यो अन्तर्गतको छान्नु पर्यो। आइबी नै पढ्छु भन्ने डिटर्मिनेसन छ भने आइबी भएको जानु पर्यो। सीटीबीटी अन्तर्गत छ भने टेक्निकल विषय पढ्ने हो भने त्यो भएको कलेज त्यो मध्येको बेस छान्नु पर्यो होइन। अब +2 पढ्छु 0+2 पढ्छु भन्ने हो भने त्यो मध्येको राम्रो छानिदियो भने चाहिँ एक्सपेक्टेड रिजल्ट आउँछ, त्यो विद्यार्थीले राम्रो गर्न सक्छ। र मेरो अनुरोध चाहिँ के छ भने आफै जानुहोस्, कलेज भिजिट गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, आफ्नै आँखाले हेर्नुहोस्, आफ्नै कानले सुन्नुहोस् र हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने नगर्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध। पाठ्यक्रम विकास केन्द्रले चाहिँ 1.6 ल्याउनेको लागि पनि साइन्सको ढोका खुल्ला गरेको छ। जुनसुकै विषय पनि पढ्न पाउने भनेर व्यवस्था गरेको छ पछिल्लो समय यो वर्षदेखि। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अब यो झट्टै एउटा विद्यार्थी र अभिभावकको हितमा छ भन्ने छ होइन, तर यसको एउटा नेगेटिभ रिजल्ट चाहिँ के छ भन्दाखेरि तपाईँको कुनै एब्सेन्ट हुनेले नै 1.6 ल्याउन सक्छ, 0 नम्बर ल्याउनेले पनि 1.6 ल्याउन सक्छ। त्यसरी यो चाहिँ आधार चाहिँ ठिक लाग्दैन। यो हामीले पुरानो आधार लियौँ 72 सालको, जुन आधार जुन निर्देशिका ठिक छैन भनेर त 78 सालको निर्देशिका आयो नि। भोलि गएर विद्यार्थीले कुनै पनि विषय पढ्दाखेरि बिचमा छोड्नुपर्ने स्थिति आइदियो अथवा रिजल्ट बिग्रिने स्थिति आइदियो भने त्यो विषयमा चाहिँ संवेदनशील हुनुपर्छ। यो त्रुटि भन्छु म त। आगामी दिनमा यो त्रुटि सच्याउन सक्नुपर्छ। हामीले काउन्सेलिङ गर्दा त भनेका छौँ तपाईँको यो विषयमा चाहिँ पर्फेक्ट छ, यो विषयतिर पढ्नुहोस् अथवा यो विषय पढ्यो भने राम्रो हुन सक्छ भनेर त भनेका छौँ। तर यस्तो कुरोमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले पनि र परीक्षा बोर्डले पनि संवेदनशील हुनुपर्छ र यसमा ध्यान पुर्याउनु जरुरी छ। अक्सिजन अभावले जहाज मलेसियामा ग्राउण्डेड भएको घटनाको सत्य तथ्य अनुसन्धान गर्न नेपाल वायुसेवा निगमले उपसमिति गठन गरेको छ। निगमले चालक दलका लागि ककपिटमा रहने सिलिण्डरमा अक्सिजनको मात्रा घटेको विषयमा छानबिन गर्न निगमका निर्देशक महेश मरिताको संयोजकत्वमा छानबिन उपसमिति गठन गरेको हो। एक साताभित्र अनुसन्धान गरी प्रतिवेदन बुझाउन समितिलाई म्याद दिइएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तेस्रो मुलुकबाट आयात गरिएको सामान बोकेका कन्टेनर सिर्सिया सुखा बन्दरगाहमा ल्याउन भारतीय रेलवेले ढिला गर्दा नेपाली आयातकर्ता मारमा परेका छन्। सामान्य अवस्थामा भारतको विशाखापट्टनम बन्दरगाहबाट सिर्सिया सुखा बन्दरगाहसम्म कन्टेनर ल्याउन अधिकतम 4-5 दिन लाग्ने गरेकामा हाल 1 महिनासम्म लाग्ने गरेको छ। त्यस्तै कोलकाता बन्दरगाहबाट कन्टेनर वीरगंज ल्याउन 3 दिन लाग्ने गरे पनि हाल 1 सातासम्म लाग्न थालेको छ। वीरगंज उद्योग वाणिज्य संघका उपाध्यक्ष माधव राजपालले भारतको ओडिसामा जुन 2 मा भएको रेल दुर्घटनापछि समस्या बढ़ेको बताउनुभयो। संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमले भारतीय रेलवेले अषाढ़ श्रावणमा नेपाली मालवाहक र्याकको लोडिङमा प्रतिबन्ध लगाएको बताउनुभयो। तेस्रो मुलुकबाट आयात गरेको वस्तु समयमा नआउँदा ब्याङ्कमा ऋण दिएका नेपाली आयातकर्ताले चर्को ब्याज खेप्नु परेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय सीधा हवाई उडान सञ्चालन गर्न सीमावर्ती क्षेत्रका पर्यटन व्यवसायीले माग गरेका छन्। रूपन्देहीमा आयोजित एक कार्यक्रममा उनीहरूले पर्यटनको विकासका लागि आवश्यक पूर्वाधार र संरचना तयार भए पनि सदुपयोग हुन नसकेकोमा चिन्ता व्यक्त गरे। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि पटक पटक आग्रह गर्दा पनि सम्बन्धित निकायले व्यवस्था गरेको उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य राजेश कुमार अग्रवालले बताउनुभयो। लुम्बिनी विकास कोषका सद्भावना दूत विक्रम पाण्डेले पर्यटन प्रवर्धनका लागि विभिन्न प्याकेज कार्यक्रमको आवश्यकता औल्याउनुभयो। यस्तै रूपन्देहीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेले पर्यटकका लागि जिल्लामा सुरक्षित वातावरण रहेकाले सकारात्मक प्रचार प्रसार गर्नुपर्नेमा जोड़ दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका विदेश मन्त्री किङ गाङ 3 सातादेखि सार्वजनिक समारोहमा नदेखिएको भन्दै पश्चिमा मुलुक समाचार संस्थाले चासो दिएका छन्। स्वास्थ्यका कारण मन्त्री गाङ सार्वजनिक नभएको चीनिया विदेश मन्त्रालयले बताए पनि उहाँको अवस्थाबारे चासो व्यक्त भएका हुन्। 57 वर्षीय मन्त्री गाङ राष्ट्रपति सी जिङफिङ निकट मानिन्छन्। मन्त्री गाङले अमेरिकासँगको सम्बन्ध स्थिर बनाउन विशेष पहल गरेको बताइन्छ। पछिल्लो पटक मन्त्री गाङ गत जुन 25 मा रूसी उपविदेश मन्त्रीसँग बेइजिङमा भेटवार्ताका क्रममा सार्वजनिक रूपमा देखिनु भएको थियो। गत साता इण्डोनेसियाको जाकार्तामा भएको दक्षिण पूर्वी एसियाली मुलुकको संगठन आसियानका विदेश मन्त्रीहरूको बैठकमा समेत उहाँ सहभागी नभएपछि चीन सरकारले वरिष्ठ कूटनीतिज्ञ वाङ यीलाई पठाएको थियो। अब खेल प्रसंग। श्रीलंकामा जारी एससीसी इमर्जिङ कप क्रिकेटमा समूह ए को खेलमा बंगलादेश 21 रनले विजयी भएको छ। जवाफी ब्याटिङमा उत्रिएको अफगानिस्तान निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 287 रनमा समेटिएपछि बंगलादेशले जित निकालेको हो। बंगलादेशको जितमा महमुदुल हसन जोयले शतकीय पारी खेले। यसअघि टस जितेर ब्याटिङ गरेको बंगलादेशले 50 ओभरमा 7 विकेट गुमाउँदै 308 रनको योगफल तयार पारेको थियो। यो जितसँगै बंगलादेश समूहको शीर्ष स्थानमा कुलिएको छ। अफगानिस्तान भने तालिकाको दोस्रो स्थानमा छ। सोही समूहको अर्को खेलमा श्रीलंका र ओमान बीच प्रतिस्पर्धा भइरहेको छ। ओमान सामु श्रीलंकाले 260 रनको लक्ष्य पेश गरेको छ। श्रीलंका तालिकाको तेस्रो र ओमान चौथो स्थानमा रहेका टोली हुन्। ओमान समूह चरणबाटै बाहिरिसकेको छ। समूह बी बाट भने इन्डिया र पाकिस्तान सेमी फाइनलमा पुगिसकेका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई बहुराष्ट्रिय कम्पनी युनिलिभर नेपालले प्रायोजन गर्ने भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फा र युनिलिभर नेपाल बीच राष्ट्रिय महिला फुटबल टीमलाई प्रायोजन सम्बन्धी 1 वर्षको लागि सम्झौता भएको हो। सम्झौता अनुसार युनिलिभरले एन्फालाई 25 लाख रूपियाँ उपलब्ध गराउनेछ। सम्झौता पत्रमा एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ र युनिलिभर नेपालका प्रबन्ध निर्देशक अमलान मुखर्जीले हस्ताक्षर गरे। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले युनिलिभर नेपाललाई प्रायोजनका लागि धन्यवाद दिँदै राष्ट्रले आवश्यक सहयोग गर्न नसकेकोमा निजी क्षेत्रको सहयोगलाई निरन्तरता दिन आग्रह गरे। यसै एन्फा अध्यक्ष नेमुवाङले यो सम्झौता महिला फुटबल विकासमा नयाँ अध्यायको रूपमा रहेको बताए। युनिलिभर नेपालका प्रबन्ध निर्देशक मुखर्जीले नेपाली फुटबल विकासका लागि सम्झौता गरेको बताएका छन्। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। पूजनी र सूरज बिदा हुन्छौं। नमस्कार।